यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये पातु प्रणतरक्षायां विलम्बमसहन्निव सदा पञ्चायुधीं बिभ्रत् सनः श्रीरङ्गनायकः। हामीहरूको सम्प्रदाय श्री रामानुज सम्प्रदाय हो। श्री वैष्णव सम्प्रदाय भनिन्छ। यसैलाई पूर्वाचार्यहरूले तमिल भाषामा सम्प्रदायको भाषामा एम्बेरुमानार दर्शनम भनिन्छ। रामानुज स्वामीको तमिल भाषामा एम्बेरुमानार यो नाम हो। एम्बेरुमान भनेको भगवानको नाम, एम्बेरुमानार भन्यो भने रामानुज स्वामीको नाम र तमिल भाषामा अत्यन्तै प्रिय नाम। त्यो नामले उहाँहरूलाई आचार्यहरूलाई धेरै नजिक बनाउँछ। चरम श्लोकको रहस्यलाई अर्थात् मन्त्रको रहस्यलाई प्राप्त गर्नको लागि भगवत रामानुज स्वामी श्रीरङ्गमबाट गोष्ठीपुरम, आजको राष्ट्रमा माने जो तमिलनाडुमा पर्दछ, ती रहस्यहरूलाई, मन्त्रको रहस्यहरूलाई प्राप्त गर्नको लागि आफ्ना आचार्य महापूर्ण स्वामी, जसलाई पेरिय नम्बी भनिन्छ तमिल भाषामा, उहाँको आज्ञा अनुसार माने यमुनाचार्य स्वामीका 5 प्रधान शिष्यहरू हुनुहुन्थ्यो। उहाँहरू सबैसँग निधि थियो। सबैभन्दा ठुलो के हुन्छ? ज्ञान। नहि ज्ञानेन सदृशम पवित्रमिह विद्यते, यो भगवान गीताचार्यको वचन। कस्तो ज्ञान? सामान्य ज्ञान त पशु पक्षी आदिलाई पनि छ, त्यो ज्ञान मात्र नभएर मनुष्यहरूलाई हुनुपर्ने ज्ञान, हामी को हौँ भन्ने ज्ञान र हामीले कसलाई प्राप्त गर्नुपर्ने त्यो ज्ञान र कुन मार्गले कसरी प्राप्त गर्ने त्यो ज्ञान, त्यस्तो ज्ञानलाई प्रदान गर्ने आचार्यहरू हुन्छ। शरीर हामीलाई जो मिल्यो मातापिताहरूद्वारा त्यो एउटा जन्म हुन्छ, यो योनि जन्म भनिन्छ। तर आचार्यहरूले हामीलाई ज्ञानद्वारा, भगवत सम्बन्धी ज्ञानद्वारा हामीलाई पुनः जन्माउनुहुन्छ। त्यसलाई अर्को जन्म, वैष्णव जन्म जसलाई भनिन्छ। सही विद्यातः तम जनयति, अष्टाक्षरी महामन्त्र प्रदान गरेर मन्त्रद्वारा आचार्यहरूले हामीहरूलाई जन्माउनुहुन्छ। जन्माउनु भनेको के हो? जन्म कुन दिन मानिन्छ? जुन दिन भगवत सम्बन्धी ज्ञान हामीलाई हुन्छ र भगवानको हामी हौँ भन्ने ज्ञान जुन दिन हुन्छ र भक्ति प्रपत्तिद्वारा, आचार्य सम्बन्धद्वारा हामीले भगवानलाई प्राप्त गर्छौँ भन्ने जुन दिन निश्चय हुन्छ, त्यो दिन नै हाम्रो जन्मदिन भनेर यसरी आழ்வாरहरूले स्वीकार गर्नुभएको छ। अन्नुनान पिरन्दिलेन पिरन्दपिन मरन्दिलेन। हाम्रो आழ்वारहरूमा भक्तिसार आழ்वार, जुन आழ்वारलाई हामीहरूले भूतम सरस्च महदाभय श्लोकद्वारा प्रतिदिन जहाँ स्मरण गर्दछौँ, उहाँले आफ्नो प्रबन्ध तिरुच्चन्द विरुद्धम प्रबन्धको नाम हो। त्यसमा उहाँले बताउनुहुन्छ, जब तक भगवत सम्बन्धी ज्ञान भएन, जब तक भगवानको चरण सम्बन्धी म सेवक हुँ, दास हुँ भन्ने ज्ञान भएन, तब तक मेरो जन्म नै भएन। त्यो जन्म भए पनि नभएकै बराबर। जुन दिन भगवत सम्बन्धको ज्ञान भयो, परमात्माको म सेवक हुँ, म दास हुँ भन्ने ज्ञान भयो, त्यो दिनदेखि लिएर पिरन्दपिन मरन्दिलेन, मेरो आराध्य प्रभुलाई मैले कहिल्यै भुलिनँ भनेर यसरी आழ்वारहरूले, पूर्वाचार्यहरूले, ऋषिहरूले जुन दिन वैष्णव सम्बन्ध हाम्रो जोड्दछ, र सम्बन्ध जुट्नु एउटा कुरा हो। त्यो पूर्वाचार्यहरूले, ज्ञानीहरूले हामीलाई सम्बन्ध जोडिदिनुहुन्छ र सम्बन्धलाई पालन गर्ने अनुष्ठान, आचरण, मन्त्रको जप, मन्त्र सम्बन्धी ज्ञान, हामीलाई प्राप्त हुने ज्ञान भनेको अष्टाक्षरी महामन्त्रसँग सम्बन्धित ज्ञान। अष्टाक्षरीको व्याख्या नै द्वयमन्त्र, अनि द्वयमन्त्रको फेरि अष्टाक्षरीकै अर्को विवरण चरम श्लोक, यी सबै व्याख्या स्वरूपमा आउँदछन्। र हाम्रो पूर्वाचार्यहरूले सारा ग्रन्थहरूलाई, श्री रामायण आदि ग्रन्थहरूलाई पनि सम्प्रदाय परक राम्रो व्याख्या गर्नुभएको छ। त्यस्तो अष्टाक्षरी महामन्त्रको रहस्यलाई, अर्थलाई, मन्त्रार्थलाई प्राप्त गर्नको लागि रामानुज स्वामी श्रीरङ्गमबाट पैदल, आजभन्दा लगभग 1000 वर्ष अगाडिको विषय हो। पैदल रामानुज स्वामी वहाँ तक जानुहुन्थ्यो। गोष्ठीपुरम, गोष्ठीपूर्ण स्वामीलाई 18औं आवृत्तिमा प्रसन्न गराएर मन्त्र प्राप्त गर्नुभयो, धेरै संयमको साथमा। तर उहाँको हृदय यस्तो थियो, उहाँलाई कृपा मात्र प्रसन्नाचार्य भनिन्छ रामानुज स्वामीलाई। अरू कुनै व्यक्तिहरू आएर नसोधे तापनि संसारीहरूको अनर्थलाई देखेर
यी सबैको भगवत सम्बन्ध छ, भगवानसँग सबैको सम्बन्ध छ, सबै भगवानकै परिवार, भगवानका कुटुम्ब हुन्। यिनीहरू सबैको पनि उज्जीवन हुनुपर्छ भने रामानुज स्वामीको हृदयमा दया प्रवाहित भएर आयो र गोपुरमा गएर रामानुज स्वामीले मन्त्र बताउनु भएन, मन्त्रको अर्थ बताउनु भयो। र त्यति बेला पनि कुनै अयोग्य व्यक्तिहरूले आएर यद्यपि श्रवण गरेन, त्यति बेला नै कुनै राम्रो विषयलाई हामीले बताउँदा त्यसलाई सुन्नको लागि अयोग्य व्यक्ति आउन सक्दैन। र पनि गुरुको आज्ञा त्यहाँ नभएको हुनाले उहाँले धेरै प्रश्नहरू गर्नुभयो आचार्यले। तर त्यहाँ रामानुज स्वामीले बताउनु भयो मन्त्र हजुरले दिएको, अनि सबै माने हजुरका हुन्, हजुरको चरण सम्बन्धलाई राखेर मैले दिएको हुनाले यी सबैको के हुन्छ भनेपछि यी सबैको उज्जीवन हुन्छ। आचार्यले बताइबक्स्यो, म एउटा बहुसन्तापात एक सन्तापो वरम, धेरैजनाले कष्ट पाउनु भन्दा पनि एउटा व्यक्तिले कष्ट पाउनु ठिक छ भनेर नरकै जान पर्ने पनि मेरो त्यसको लागि म तयार छु। तर हजुरको चरण सम्बन्धले हजुरले दिएको मन्त्रद्वारा यी सबै जीवराशिहरूको कल्याण हुन्छ भनेर उहाँले बताएपछि उहाँको हृदय पग्लियो। त्यो दिनदेखि लिएर उहाँले हृदयले लगाउनु भयो रामानुज स्वामीलाई एम्बेरु मानार, आजदेखि लिएर हजुर हामीभन्दा ठुलो विशाल हजुरको हृदय रहेछ भनेर उहाँलाई आलिङ्गन गरेर, उहाँका पुत्र हुनुहुन्थ्यो सौम्य नारायण यस्तो नाम थियो, तेर्कालवान भनेर तमिलमा नाम थियो। गोष्ठीपुरम दक्षिण भारतमा अष्टाङ्ग विमानले युक्त भएको 3 तलाको सुन्दर मन्दिर हो। आज त्यो जीर्णोद्धार हुँदैछ मन्दिर हो, त्यहाँ हो त्यो जीर्णोद्धार हुँदैछ, पुरा हुनेवाला छ। त्यहीँबाट उहाँले त्यो प्राप्त गर्नुभएको मन्त्र, त्यो सबैलाई मन्त्रार्थ उहाँले प्रदान गर्नुभयो। आफ्नो पुत्रलाई पनि शिष्यको रूपमा हातमा रामानुज स्वामीजीको हातमा दिएर उहाँले त्यो मन्त्रार्थलाई प्रदान गर्नुभयो। रामानुज स्वामीले यति कष्ट गरेर मन्त्रार्थहरूलाई प्राप्त गर्नुभएको त्यो सम्प्रदायमा हामी छौँ। माने रामानुज नचेद रामानुजे तेषा चतुरा चतुरक्षरी कामवस्थां प्रपद्यन्ते जन्तवो हन्त मादृशः। अष्टाक्षरी मन्त्रमा हामी वैष्णवहरूको मन्त्रमा 8वटा अक्षरहरू छन्, तर रामानुज यो आचार्य मन्त्र यस्तो छ, त्यो उहाँको नाम नै एक प्रकारको मन्त्र हो। त्यो नाम हुँदैन थियो भने हामीहरूको गति हुँदैन थियो भनेर यसरी कुरेश स्वामीले बताउनु भएको छ। रामानुज 4 अक्षरको यो मन्त्र चतुर पनि छ, 4 अक्षरवाला छ। आफूलाई उच्चारण गर्नेवालालाई, रामानुज स्वामीको नामलाई विश्वास गर्नेवाला व्यक्तिलाई उज्जीवन प्राप्त गराउनेवाला विलक्षण मन्त्र। त्यो आचार्य सम्बन्ध, रामानुज स्वामी सम्बन्धलाई हामीलाई मन्त्रार्थ प्रदान गर्नेवाला आचार्यहरूले जुन दिन हामीलाई समाश्रयण गरेर गुरु परम्परा प्रदान गरेर रहस्यत्रय प्रदान गर्नुहुन्छ, त्यस्ता आचार्यहरूलाई हामीहरूले अस्मत् गुरुभ्यो नमः भनिन्छ। आचार्यहरूमा जसले हामीलाई मन्त्र दिएर माने मन्त्रको रहस्यहरू बताउनुहुन्छ उहाँलाई उत्तारक आचार्य भनिन्छ। मन्त्रको अर्थलाई, भगवत विषय आदि ग्रन्थहरूलाई अरू आचार्यहरू पनि बताउन सक्नुहुन्छ, उहाँहरूलाई उपकारक आचार्य यसरी सम्प्रदायमा ज्ञानीहरूले विभाजन गर्नुभएको छ। भगवत रामानुज स्वामीले 5 आचार्यहरू, एउटै आचार्यका शिष्यहरू हुनुहुन्थ्यो। आचार्यहरूद्वारा त्यो ज्ञानलाई उहाँले प्राप्त गराउनु भयो। त्यस्तो ज्ञानलाई हामीलाई हाम्रा आचार्यहरूले प्रदान गर्नुभयो। कहाँ भारतमा भिन्न भिन्न स्थानमा गुरुकुलीय पद्धतिले उहाँहरूले कष्ट गरेर पढेर आचार्यहरूले कहाँ हिमाल पहाड पर्वत कन्दरा तक रामानुजार्य दिव्याज्ञा वर्धताम अभिवर्धताम दिगन्त व्यापिनी भूयात् साही लोकहितैषिणी। कहाँ रामानुज स्वामीको आज्ञा, कहाँ रामानुज स्वामीको दर्शन सारा विश्व ब्रह्माण्डमा व्यापक भयो। जुन आचार्यहरूले कष्ट गरेर प्रदान गर्नुभयो उहाँहरू हामी तक ल्याउने आचार्यहरूलाई सुरु गरेर आ भगवतः श्रीधराय नमः। हाम्रो परम्परामा भगवान माने हामीलाई ज्ञान प्रदान गर्ने आचार्यहरूदेखि लिएर अस्मत् गुरुभ्यो नमः श्रीधराय नमः, त्यहाँ तकको आचार्य परम्परालाई अवश्य जान्नु, नित्य अनुसन्धान गर्नु भनेर वेदहरूले बताएका छन्। र हाम्रो पराङ्कुश जीयर स्वामीजी महाराज उहाँले कहाँ दक्षिण भारतमा गएर पढेर वृन्दावन आदिमा कष्ट गरेर उहाँले बदरिकाश्रम आदिमा गएर उहाँहरूले जो गर्नुभयो कष्ट हामीलाई सुगमताको साथमा आचार्यहरूले ज्ञान मन्त्रार्थ प्रदान गर्नुभयो। अरू पनि नेपालमा धेरै आचार्यहरूले आएर जो फैलाउनु भयो मन्त्रार्थलाई, हामीलाई संस्कार प्रदान गर्नुभयो। त्यही भएर आचार्य लाभम भगवानाले पिल्ले लोकाचार्य स्वामीले साह्रै राम्रो बताउनुहुन्छ। सज्जन ज्ञानी आचार्यहरू हामीलाई मिल्नु भनेको त्यो भगवानको कृपाद्वारा। त्यस्तै माने भगवान मिल्ने कोद्वारा आचार्यहरूद्वारा,
भगवल्लाभम आचार्य नाले यसरी श्रीवचन भूषण नाम गरेको ग्रन्थमा आचार्यहरूका श्री सूक्तिहरू छन्। र यो भवन आज हजुरहरूको यहाँ हाम्रो माधव स्वामी जो ज्योतिषी हुनुहुन्छ जेर स्वामीजी महाराजकै कृपा पात्र यहाँ परिवार पुरै। र यो भवन शब्दमा 3 वटा अक्षरहरू छन् भ व न। पूर्वजहरूले ज्ञानीहरूले एउटा श्लोक बताउनु भएको छ, जुन भवनमा ज्ञानीहरूको सज्जनहरूको परम वैष्णवहरूको भागवतहरूको चरणको धुलो पर्दछ त्यो भवन हुन्छ। ज्ञानीहरूको सज्जनहरूको चरणको धुलो जहाँ पर्दैन, जहाँ वेदको ध्वनि हुँदैन, जहाँ सज्जन ज्ञानीहरूको चरणको प्रक्षालन भएको हुँदैन त्यो वन जस्तो बन्छ। त्यसमा एउटा अक्षर लोप हुन्छ। भ वनमा भ लोप भएर के हुन्छ वनम, त्यो चाहिँ माने वन जस्तो बन्छ। यन् मनीषी पदाम भोज रजः कर्ण पवित्रितम तदेव भवनम नोचे तत्र भकारस तत्र लुप्यति। यसरी ज्ञानीहरूले बताउनु भएको एउटा सानो माने एउटा विषय बताएर चाहिँ यसलाई उपसंहार गरौँ। रामानुज स्वामीले आचार्यजले उहाँलाई माने मन्त्र प्रदान गर्नुभयो महापूर्ण स्वामी, जसलाई गुरु परम्परामा हामीहरूले श्री पराङ्कुश दासाय नमः भनिन्छ, त्यो महापूर्ण स्वामीको नाम हो। पराङ्कुश दास माने षठकोप सूरीका ग्रन्थहरूलाई विशेष उहाँले आदर गर्नुहुन्थ्यो। पराङ्कुश भनेको षठकोप सूरी नम्माडवार जसलाई भनिन्छ, जसले हामीलाई दिव्य प्रबन्धहरू प्रदान गर्नुभयो मूल पुरुष। उहाँका ग्रन्थहरूमा र उहाँमा धेरै प्रेम भएको हुनाले, भक्ति भएको हुनाले उहाँको नाम पराङ्कुश दास यस्तो नाम पर्यो। वाक्य गुरु परम्परामा श्री पराङ्कुश दासाय नमः भनेको रामानुज स्वामीका आचार्य महापूर्ण स्वामी, उहाँलाई नै पेरिय नम्बी भनिन्छ। श्रीरङ्गममा उहाँ रहनुहुन्थ्यो। श्रीरङ्गममा उहाँको यस्तै नयाँ भवन बनेको थियो, नयाँ भवन बनेको थियो। त्यसको वास्तु आदि वैदिक रूपमा गरिने वास्तुका आदि कार्यक्रम हुन्छ। तर भागवतहरूलाई, परम भागवतहरूलाई, ज्ञानीहरूलाई विराजमान गराएर गर्नेवाला एउटा कार्यक्रम हुन्छ। एकजना मारनेर नम्बी नाम गरेका भक्त हुनुहुन्थ्यो, यामुनाचार्य स्वामीका शिष्य। उहाँहरूकै रामानुज स्वामीजीका 5 जना आचार्यहरूका उहाँ पनि गुरुभाइ हुनुहुन्थ्यो। तर उहाँ पञ्चम वर्णको भएको हुनाले पनि तर उहाँलाई धेरै अपनाउनु भएको थियो। कसले? आलवन्दार स्वामीजीले, यमुनाचार्य स्वामीले। र पछि उहाँले बताउनु भएको थियो यमुनाचार्य स्वामीले कृपा गरेको, उहाँले अभिमान गरेको यो मेरो जो शरीर हो यसलाई चाहिँ कुनै संसारीहरूलाई प्रदान नगर्नु भनेर उहाँले प्रार्थना गर्नुभएको थियो महापूर्ण स्वामीसँग। त्यस्तो यमुनाचार्य स्वामीको कृपा परेको यो जीवात्मा हो, यसको कल्याण होस् भनेर त्यो मानेर उहाँले संस्कार गरिदिनु भएको थियो। त्यति बेला महापूर्ण स्वामीले श्रीरङ्ग ठुलो हलचल मचिएको थियो। त्यो विषयलाई अनि श्रीवचन भूषणमा पूर्वाचार्यले उल्लेखित गर्नुभएको छ। र पछि त्यो हलचल मचिएपछि रामानुज स्वामी उहाँकै मुखारविन्दबाट त्यो समाधान लिउँ भनेर महापूर्ण स्वामीलाई उहाँले सोधिबक्स्यो। अरू कसैद्वारा हुन्थ्यो, हजुरले नै किन संस्कार ब्रह्ममेध संस्कार गरिबक्सेको मारनेर नम्बी ती भक्तलाई भनेपछि म भगवान् रामचन्द्र भन्दा ठुलो हुन सक्दिनँ, यी भक्त जो हुनुहुन्छ जटायु भन्दा उहाँ सानो हुनुहुन्न भनेर उहाँले समाधान दिनुभयो। जसरी भगवान् रामले सिधै जटायु जस्तो पक्षीलाई के गर्नुभयो, उत्तम संस्कार ब्रह्ममेध संस्कारले आफ्नो पितालाई गर्नुपर्ने, उहाँलाई त्यो मिलेन। जटायुको संस्कार गरेर गच्छ लोकान अनुत्तमान, ठुल्ठुला यज्ञ याग आदि गर्नेवाला सज्जनहरू ज्ञानीहरू ब्रह्मवेत्ताहरू जुन लोकमा जानुहुन्छ वैकुण्ठमा भगवानको सन्निधानमा, त्यो लोकमा जानु भनेर जटायुलाई भगवानले आज्ञा गर्नुभयो। जटायुभन्दा कम उहाँ हुनुहुन्न, भगवान् रामभन्दा बढेर म छैन। अनि यसरी जो शास्त्रले बताएको जो विषय हो त्यो समुद्र घोष हुने, व्यर्थ हुने भनेर उहाँले बताइबक्स्यो महापूर्ण स्वामीले। त्यो माने अङ्कित भएको छ ग्रन्थमा पूर्वाचार्यहरूले। यस्तै भवन बनिसकेपछि उहाँलाई लागेछ पछिल्लो दिन वास्तु आदि हुन्छ, उहाँलाई प्रवेश दिँदैनन्। पहिलो दिन उहाँलाई त्यो मारनेर नम्बी जो भक्त हुनुहुन्थ्यो यमुनाचार्य स्वामीका शिष्य, उहाँलाई सबै घुमाएर एक एक माने कोठा कोठाहरूमा उहाँको चरण धुलीको विन्यास गरेर विधानले गर्ने कुराहरू चाहिँ भोलिपल्ट सबैलाई बोलाएर चाहिँ त्यो संक्षिप्तमा गरेर सबैलाई सम्भावनाहरू दिएर उहाँले पठाउनु भयो। त्यसपछि त्यो चरणको धुलोलाई विशेषता दिनुभयो उहाँले। भागवतहरूको सज्जनहरूको वैष्णवहरूको चरण धुलीमा विशेष वैभव छ। आचार्य हृदय नाम गरेको एउटा ग्रन्थ छ। यो पिल्ले लोकाचार्य स्वामीका भाइ हुनुहुन्थ्यो, उहाँको नाम अभिराम वराचार्य। उहाँले भगवत विषयमाथि गर्नुभएको एउटा परिशोधन आचार्य हृदय 4 ग्रन्थ छ। आचार्य भनेको षठकोप सूरी, उहाँको हृदय भनेको उहाँको मनमा भएका विषयहरू। त्यस्तो माने षठकोप सूरी आलवारको हृदयमा के थियो त्यो सबै उहाँले जान्न सकेर त्यो ग्रन्थ बनाउनु भएको हुनाले त्यसको नाम आचार्य हृदय पऱ्यो। त्यसको अन्तिममा
प्रथम प्रकरणको अन्तिममा पद्मपुराण आदिका श्लोकहरू पनि दिएको छ। भगवान रामले रामावतारमा लङ्काबाट वापस आउने बेलामा विभीषणजीलाई सुग्रीवका पत्नीहरू अरू वानरहरू नवनाग सहस्राणी भनेको छ भने वानरहरू 9000 वानरहरू त्यहाँ आएको त वाल्मीकि रामायणले स्पष्ट गर्दछ। दशरथजीको जुन भवन थियो त्यो ताला लगाएर राखिएको थियो, त्यसको शुद्धि गर्नु पर्यो। ती भागवतहरू सबैलाई लिएर गएर उहाँहरूको चरणको धुलो पारेर भगवानले त्यो भवनलाई शुद्धि गर्नुभयो। दशरथजीको भवनमा आफू रहनुभयो। भगवान रामको जो अन्तपुर थियो राजा भएको हुनाले सुग्रीवलाई त्यसमा भगवानले वास गराउनु भयो। तर भागवतहरूको चरणको धुलोको पनि वास्तु आदिको शास्त्रीय मर्यादा छँदैछ, त्यो नगरिकन कदापि पूर्ण हुँदैन। साथसाथमा नै हाम्रो भागवतहरूको वैष्णवहरूको सज्जनहरूको ज्ञानीहरूको चरणको धुलोको कति महिमा छ भन्ने कुरा यस्ता वृत्तान्तहरूले बताउँदछन्। भगवान रामले सिधै उहाँहरूलाई प्रवेश गराएर त्यो भवनको एउटा शुद्धि मान्नुहुन्छ। त्यस्तै यो जियर स्वामीजी महाराजको परम कृपा भएको स्थान यो लङ्कु आरम्भबाटै 2034 सालमा म बाल्यकालमा यहाँ स्वामीजी महाराज विराजमान हुँदा मेरो हजुरबुवाको साथमा म आएको थिएँ। त्यति बेला स्वामीजीको 48 वर्षको उमेर थियो। त्यसपछि पुनः दक्षिण भारतबाट पढ्न गएपछि यो पुल बन्नै थियो। 39 सालमा पुल बन्यो। पहिला हामी जनकपुरको बाटो आएर यहीँ बसेका थियौँ मन्दिरमा। स्वामीजी महाराज त्यति बेला सायद सहस्र धारा उता गइबसेको थियो। यसरी बेला बेलामा यो मन्दिरमा लक्ष्मी वैकुण्ठनाथ मन्दिरमा पहिला पनि म आएको थिएँ बाल्यकालमा। त्यस्तै त्रिवेणीमा स्वामी बसिबस्छन्, त्यो एउटा रामानुज कुट थियो। त्यति बेला पनि मैले उहाँलाई पूर्वाश्रममा दर्शन गरेको थिएँ। यसरी ज्ञानीहरूले सज्जनहरूले वैष्णव धर्मलाई फैलाइबक्स्यो। तर जसले देख्यो जसले सुन्यो उनीहरूलाई धेरै कुरा थाहा हुन्छ र कतिपय कुरा इतिहासले या पछि ग्रन्थहरूले सज्जनहरूले पुराना व्यक्तिहरूले हामीलाई रहस्य ज्ञानीहरूले गरेका कुराहरू, उहाँहरूले गरेको परिश्रम, वैष्णव धर्मप्रति उहाँहरूले गरेको अर्पण यस्ता सज्जनहरूद्वारा थाहा हुन्छ। र हामी सबै रामानुज स्वामीको सम्प्रदाय छ भनेपछि हामी डराउनु पर्ने हुँदैन। रामानुज स्वामीको सम्बन्धलाई हामीले मानिराख्नुपर्छ। आचार्यहरूमाथि विश्वास गर्नुपर्छ। आचार्यहरू दिएको मन्त्रद्वारा प्रतिपाद्यको हो भगवान श्रीमन्नारायण। श्रीपतिमा विश्वास हुनुपर्छ। शरीरलाई मिल्ने रोगहरू कष्ट आदि त आउँछन् जान्छन्, यो कर्म सम्बन्धले आउने। तर भगवत रामानुज स्वामीको सम्बन्ध जहाँ जोडिएको छ पेरु तप्पादेन्नु तुणिन्दिरुक्कैयुम। हाम्रो पिल्ले लोकाचार्य स्वामीले द्वयमन्त्रको व्याख्या गर्दा त्यहाँ बताउनुहुन्छ आचार्य सम्बन्ध मेरो भएको हुनाले रामानुज स्वामीको जहाँ सम्बन्ध जोडिएको छ अवश्य मेरो उज्जीवन हुन्छ भनेर विश्वासको साथमा रहनु हामीलाई पिल्ले लोकाचार्य स्वामीको आज्ञा छ। यसरी यो भवनमा समय समयमा वैष्णवहरूलाई सज्जनहरूलाई खोजी यहाँ ल्याउनु होला। उहाँहरूको चरणको धुलोको प्रवेश गराउनु। सज्जन ज्ञानी तत्त्ववेत्ताहरूको माने सबै पढेका व्यक्तिले मात्रै भन्नु पनि आवश्यकता छैन। जसले आचार्यहरूको दर्शन सेवन गर्नुभएको छ, तीर्थयात्रा गर्नुभएको छ, उहाँहरूलाई बहुश्रुत भनिन्छ, सुनेर धेरै जान्ने त्यस्ता सज्जनहरूको पनि ठुलो महिमा रहन्छ। हजुरहरूलाई माने धेरै नै वैष्णव धर्मको विषयमा सुनेर जानेर देखेर धेरै कुराहरू थाहा छ। बेला बेलामा दिव्य देशहरूको यात्रा गर्नुपर्छ। यति बेला त समय अप्ठ्यारो छ। यसमा नित्य निरन्तर यो भगवानको कोठा भन्नुभयो। हाम्रो परिवारमा भगवान एक सदस्य हो। कसैले के गर्छन् भगवानलाई सानो बनाएर कतै राखिदिन्छन्, त्यो होइन। परिवारभित्र एक सदस्य, परिवारमा एकजनाको भगवान, उहाँलाई प्रधान मानेर जे कर्म गरे पनि। यसरी भरतजीले भगवान रामको चरण पादुकालाई सबै बताएर कार्यक्रमहरू नि चलाउनुहुन्थ्यो। त्यस्तै जुन लौकिक वैदिक कुनै पारिवारिक कुनै कर्म गर्दा पनि माने आएर पहिला भगवानलाई निवेदन गर्नु, त्यहाँ श्रवण गराउनु, त्यसपछि कर्म गर्नु। यसरी यो फुलोस् फलोस्। हजुरका सन्ततिहरू सबै यो रामानुज सिद्धान्तलाई आचार्य परम्परालाई अपनाएर परिपूर्ण विश्वास गरेर अगाडि जानेवाला बनौँ। यो भगवानको परिपूर्ण कृपा आचार्यहरूको अनुग्रह बनिराखोस्। यसै भगवानको प्रार्थनाको साथसाथ अनि यो वक्तव्यलाई पुरा गरौँ। बोल श्री लक्ष्मी नारायण भगवान को, श्री सीता रामचंद्र भगवान को, श्री भाष्यकार रामानुज स्वामी जी महाराज को, श्री बराबर मुनि स्वामी जी महाराज को, समस्त आழ்வார் आचार्यहरू को जय।